This is Galaxy News Hour live. अहिले सरकारी कार्यालयहरूका अगाडि सेवाग्राहीलाई रात बिरात नभनी लाइन लगाउने होड हेर्दा लाग्छ जुन सरकारको पालामा नागरिकले पाउने दुःखको ग्राफ सबैभन्दा अग्लो हुन्छ त्यही सरकार सफल मानिने मानक बनाइएको छ। त्यही भएर हुनुपर्छ राज्यका हरेक निकाय यही मन्त्र जपेर काम गर्दैछन्। जसरी हुन्छ नागरिकलाई दुःख र हैरानीले थिच्ने, विद्युतीय सुशासन भनेर माथापच्ची गर्ने तर झ्याले शासनमै रमाउने, अनलाइनबाट एक क्लिकका भरमा हुने कामका लागि पनि दूरदराजबाट कैयौं दिन हिँडाएर आकुल व्याकुल बनाएर नागरिकलाई झ्यालमा लाइन बस्न लगाउने सरकारी रवैया कति पनि सुधार भएको छैन। राहदानी बनाउन राहदानी विभाग अगाडि रातभर लाइन त लाग्नु परेको थियो, तर सेवाग्राही नागरिकलाई जिल्ला प्रशासन कार्यालय अगाडि पनि पुसको चिसोमा रातभर उभिन बाध्य पारिएको छ। राहदानीमा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएपछि सेवाग्राहीले टोकनकै लागि चिसो र कोरोना संक्रमणको समेत जोखिम मोलेर कोचाकोच भिडमा बस्नु परेको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी एकै प्रकृतिको कामका लागि अनेक ठाउँमा यातनापूर्ण तवरमा लाम बस्नुपर्ने बाध्यता र सरकारी संयन्त्रको नसुध्रिएको कार्यशैलीमा केन्द्रित हुनेछौँ। त्यस्तै ललिता निवास जग्गा हिनामिना प्रकरणमा सिआइबी र सरकारी वकिलबीच बाजिएको रायका साथै नारायणहिटी दरबारमा बतास समूहको प्रवेशबारे सरकारी छानबिनको निष्कर्ष पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सरकारी वकिलद्वारा ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल सिआइबीमै फिर्ता, अनुसन्धान नपुगेको ठहर। सिआइबी भन्छ सुझाव अनुसार अघि बढ्छौं। राष्ट्रिय परिचय पत्रका नाममा अनावश्यक शास्ति, एकै निकायमा एकसाथ हुने कामका लागि अनेक झन्झट। राहदानी बनाउनु अघि पुसको चिसोमा रातभर लाइन। कोरोना संक्रमण तीव्र, एकै दिन थपिए 1350 संक्रमित। देशभरका विद्यालय माघ 15 सम्म बन्द। नेपाल वायु सेवा निगमको भार थ्याग्नै नसकिने अर्थ मन्त्रालयको निष्कर्ष। सचिव मरासिनी भन्छन् वैकल्पिक मोडेलमा चलाउनुको विकल्प छैन। र प्रधानमन्त्री कप टी20 क्रिकेटमा 3वटै विभागीय क्लब र बागमती प्रदेशको विजय सुरुवात। सुदूरपश्चिममाथि नेपाल प्रहरीको 2 रनको रोमाञ्चक जित। सहरमा कोभिडले कर्कश स्वरमा साइरन बजाउन थालिसक्यो। कोभिडको पछिल्लो प्रजाति ओमिक्रोनको त्रासदी त छँदैछ, घातक तेस्रो लहर नै बाँकी रहेकाले सरकारी अधिकारीले नै भय महसुस गरेर 25 जनाभन्दा बढीको भिड जम्मा हुन नदिने निर्णय लिएका छन्। तर सरकारी कार्यालयमै भिड भनिसाध्य छैन। कोभिडको जोखिम त छँदैछ, भिडमा सेवाग्राहीले पाएको शास्ति बयान गरि नसक्नु छ। पासपोर्ट लिन चाहनेले राहदानी विभागमा रातभर लाइन लाग्नु परेकै थियो। उनीहरूलाई जिल्ला प्रशासन कार्यालय अगाडि पनि पुसको चिसोमा रातभर लाइन बस्न बाध्य पारिएको छ। राहदानीमा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएपछि सेवाग्राहीले टोकनकै लागि जोखिम मोलेर लाइन बस्नु परेको हो। एकातिर कोभिडको जोखिम, अर्कोतिर पुसको ठिहिरो। यस्तो बेला रातभर लाइन बस्ने रहर कसलाई पो हुन्छ र? तर के गर्नु, राहदानी विभागले पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र नम्बर चाहिने उर्दी जारी गरेपछि यिनीहरू जिल्ला प्रशासन कार्यालय अगाडिको सडकमा लाइन लाग्न विवश भएका हुन्। दिउँसो आउँदा पालो पाइँदैन, निराश भएर फर्कनुपर्छ। त्यही कारण परिचय पत्र नम्बर लिने पालोका लागि टोकन हात पार्न रातभर लाइन बस्नु परेको हो। कोभिडको सन्तासका बीच चिसो रातमा लाइन बस्नु पर्दाको पीडा कस्तो हुन्छ, सुनौ यिनीबाट। यति दुःख दिने हो हामीलाई भन्नु त, यति दुःख दिने हो। पहिला खोइ 10 वर्ष अगाडि आउँदाखेरि यस्तो थिएन, खुरुक्क आयो, नाम लेख्यो, लिएर म रिन्यु गर्न आएको पासपोर्ट। यस्तो थिएन यहाँ, अहिले किन यस्तो भएको? यो सरकारी सेवा कतै सहजै पाइँदैन।
बत्तीको बिल तिर्ने ठाउँमा लाइन, खानेपानीको महसुल तिर्न लाइन, मालपोत दस्तुर बुझाउन पनि लाइन नबसी हुँदैन। पासपोर्टका लागि लाइन बस्नु पर्दाको पीडा त भोग्नेलाई मात्र थाहा छ। अब पासपोर्टका लागि लाइन लागेर मात्र पुग्दैन, साथमा राष्ट्रिय परिचय पत्रको नम्बर पनि चाहिन्छ। परिचय पत्र कहिले पाइन्छ भन्ने टुङ्गो नभए पनि त्यसका लागि सेवाग्राहीले दुई पटक लाइनको शास्ति झेल्नु परिरहेको छ। टोकन पाउन र नम्बर लिनका लागि सेवाग्राहीले बाध्य भएर लाइन बस्नु परिरहेको हो। नुवाकोट 3 पिप्लेकी सबिना लामा टोकन पाउनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ धाएको 3 दिन भयो, तर कार्यालयका कर्मचारीले कोटा सकियो भन्दै रित्तै फर्काइदिए। त्यही कारण उनी सोमबार बिहान 3 नबज्दै लाइनमा पुगिन्, तर टोकन हात पार्नेमा विश्वस्त छैनन्। दुःख हामीले पाइरहेछ। मैले मात्रै होइन कि यहाँ जति नै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, सबैजना भोकभोकै रातभरि यहीँ सुत्नु भएको छ रोडमा। किन सरकारले यस्तो गर्नुहुन्छ त? सरकारले राष्ट्रिय परिचय पत्र नामको एकीकृत परिचय पत्र बनाउन भन्दै धमाधम विवरण भराइरहेको छ। त्यो परिचय पत्र सेवाग्राहीले कहिले पाउँछन्? सरकारले जवाफ दिन सकेको छैन। तर त्यसका लागि विवरण भराएर नम्बर नलिई पासपोर्टका लागि निवेदन दिनै मिल्दैन। पासपोर्टका लागि मङ्सिर 1 गतेदेखि यो नियम अनिवार्य गरिएको हो। नियम अनिवार्य गरेको सरकारले सेवा प्रवाहमा आफ्नो क्षमता बढाएको छैन। जिल्ला प्रशासन कार्यालयले दिनमा 150 भन्दा बढीको विवरण भराउँदैन। त्यसैले त सेवाग्राहीले पाउनु नपाउनु दुःख पाइरहेका हुन्। कतिसम्म भने टोकन नपाइएला भनेर चिसो रातमा सडकमै सुतेका हृदय विदारक दृश्य देख्नु परिरहेको छ। अब सरकारबाट त कहिले नै वास्ता भएको थियो र होइन। अब पहिलो कुरा भन्दा चाहिँ अब म आएको चाहिँ अब त्यस्तै 2 दिन जति भएको थियो। अरू बेलामा चाहिँ अब कहिले 1 बजे, कहिले अब म 3 बजीतिर आउने बेलामा चाहिँ पाएको थिइनँ। अनि त्यही भएर आज चाहिँ म त्यस्तै तपाईँको 5 बजीतिरै आएको होला। आज होइन, हिजो हिजो बेलुका चाहिँ 5 बजीदेखि आएको। जहिले नि हेर्नुहोस् 8 बजे आउँछु, टोकन पाउँदिनँ। लाइन बस्दा ऊ लाइन मात्रै हुँदो रहेछ, टोकन हुँदैन रहेछ। हेर्नुहोस् राज्यले सुविधा छैन केही। यत्रो जनताहरू हेर्नुहोस् 3 बजे आउँछन्, 2 बजे आउँछन्, इनलाइन छैन। 8 बजे आउने लाइन छैन। हेर्नुहोस् कति दिन भयो तपाईँ 8 बजे आउनु थाल्नु? म 4 दिन भयो आज। जिल्ला प्रशासन कार्यालय र पञ्जीकरण विभाग अघिल्तिरको लाइनले सरकारी नालायकी छताछुल्ल भएपछि सरकारले आइतबारदेखि पालिका स्तरबाट पनि सेवा दिने घोषणा गर्यो। तर कार्यान्वयन भए पो पासपोर्ट नवीकरण गर्न पनि राष्ट्रिय परिचय पत्रमा अनिवार्य विवरण भर्नुपर्ने नियम लागू गरिएपछि तत्कालै विदेश गइहाल्नुपर्ने बाध्यतामा रहेका नागरिक थप आहत भएका छन्। 4 दिन भयो दाइ, 4 दिन भयो लगातार धाएँ। मलाई त केही थाहा नहुने, अब कसैको पहिला त थाहा हुन्न नि त। पहिलो वर्षमा त थाहै हुन्न सिस्टम अब के हो कसो हो। बुझ्दा ओर्दा यताउता गर्दा 3 दिन त्यसै बितिगयो। हिजो बिहान 2 बजीदेखि राति आएँ। यहाँ कोटा सिद्धिसक्यो अरे, कता नाम टिपिसक्यो अरे। अनि टिपिसकेपछि सक्यो, 120 जनालाई मात्रै हो भन्ने कुरा भयो। त्यसपछि हामी फेरि अनि बस्यौँ, 9 बजीसम्म बस्यौँ। 9 बजीसम्म बसेपछि सिद्धियो। सरकार हाँक्ने नेता समाजवादका ठुला गफ गरेर थाक्दैनन्। ती गफमा प्रशासकले पनि ताली बजाउँदै आएका छन्। तर नागरिकले तिरेको करबाट पालिएका तिनै नेता र प्रशासकलाई नागरिकको पीडाले कति पनि छोएको छैन। डिजिटल युगमा पनि सामान्य सेवाका लागि एकपछि अर्को निकायमा रातभर लाइन लाग्नुपर्ने अवस्थाले व्यवस्था नागरिकका लागि होइन, सीमित नेता र उनीहरूका चाकडीबाजका लागि मात्र फेरिएको सन्देश गएको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने र अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रिय परिचय पत्रको नम्बर लिनै युद्ध जिते सरह छ। तर यसरी पाएको नम्बर वा परिचय पत्रले झोलामा फगत एउटा नयाँ कागज थप्ने बाहेक अरू कुनै काम दिँदैन। अझ नागरिकको तथ्याङ्कलाई एकीकृत प्रणालीबाटै लिन र प्रयोग गर्न नसक्दा अनावश्यक हैरानी मात्र झेलेका छैनन्, राज्य कोषको समेत जथाभावी खर्च भइरहेको छ। वीरगञ्ज उपमहानगरपालिका 1 का रुस्तम हवारी राष्ट्रिय परिचय पत्रका लागि फोटो खिचाउन काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पालो कुर्दैछन्। 5-6 दिन भइसकेछ, अझैसम्म केही पाएको छैन। 9 बजे राति आउने, उभिएर बस्ने, अनि टोकन पाउने, फेरि पठाइदिन्छ घर। क्या भोलि आउने पर्सि आउने यस्तो भन्दै हिँड्दै गरिरहेछ। परिचय पत्रका लागि पर्साका हवारी काठमाडौँमा किन 5 दिन कुर्नुपर्ने? यो प्रश्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराईलाई सोध्यौं। सरकारले ई पासपोर्टको चाहिँ बेस अथवा राष्ट्रिय परिचय पत्रको आधारमा त्यसको चाहिँ भेरिफिकेसन र त्यसको चाहिँ आधिकारिकता प्रमाणित गर्ने भनिसकेपछि यो भिड बढ्यो। अनि एउटा कारण चाहिँ के रह्यो भने त्यो गर्न त गर्यो, राजधानीका स्टेसनहरू पनि त्यो अनलाइन इनरोलमेन्ट हुने स्टेसन चाहिँ जिल्ला पुग्दैनन्। अहिले चाहिँ अब 15-20 जिल्ला पुग्न लाग्यो। सुरुमा ललितपुर, भक्तपुर, काठमाडौँ हुँदै सुरुमा विभागमा मात्रै भयो, त्यसपछि ललितपुर, भक्तपुर, काठमाडौँ
हुँदै अरू जिल्लामा अहिले पासपोर्टको स्टेसन जाँदैछ। पहिलेको चाहिँ जुन एमआरपी अथवा हामीले चाहिँ गर्थ्यौँ त्यो बन्द भयो। त्यसैले चाहिँ मान्छेको सबै फ्लो चाहिँ काठमाडौँमा आयो। अनि काठमाडौँ आइसकेपछि त्यहाँ जाने भए त्यहाँ गएपछि राष्ट्रिय परिचय पत्र भनेर यहाँ मान्छे ठोकिने भएर काठमाडौँ जिल्ला प्रशासनमा अलि बढी भिड लागेको हो। महानिर्देशक भट्टराईले यसो भने पनि यी सबै तथ्याङ्क सरकारका कुनै न कुनै निकायसँग पहिल्यैदेखि सुरक्षित छन्। यस्तो विवरण लिने निकायबीच समन्वय नहुँदा उही र उस्तै कामका लागि आम नागरिकले बारम्बार विभिन्न सरकारी कार्यालय अगाडि लाइन बस्नु परेको हो। जस्तो कि काठमाडौँ जिल्ला प्रशासन कार्यालयमै यो नागरिकता बनाउन आएका सेवाग्राहीको भिड हो। यसकै छेउमै फोटोसहितको मतदाता नामावली सङ्कलन पनि हुँदैछ। गृह मन्त्रालय अन्तर्गतकै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्रका लागि यही विवरण सङ्कलन गर्दैछ। जैविक विवरण अर्थात् बायोमेट्रिक सुविधायुक्त कार्डका लागि व्यक्तिको विवरण सङ्कलन गर्नु परेको यस विभागको भनाइ छ। उसले व्यक्तिगत विवरण सङ्कलनका साथै फोटो पनि खिच्छ। त्यसैगरी औँलाको छाप, आँखाको नानी र हस्ताक्षरको डिजिटल अभिलेख पनि राख्छ। पञ्जीकरण विभागले नै सामाजिक सुरक्षा कार्यक्रमका लागि जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद आदिका तथ्याङ्क पनि राख्छ। यति मात्र होइन, निर्वाचन आयोगले फोटोसहितको मतदाता नामावलीका लागि 16 वर्ष उमेर पुगेका हरेक नागरिकको तथ्याङ्क सङ्कलन गर्छ। उसले फोटोसँगै औँठाको बायोमेट्रिक तथ्याङ्क समेत सङ्कलन गर्छ। निकाय पिच्छे उही र उस्तै तथ्याङ्क सङ्कलन गर्न सरकारले ऋणमा लिएको बजेट समेत कर्मचारीको तलब र कम्प्युटर आदिमा खर्च गरिरहेको छ। डेटा यतैको डाटालाई यसरी प्रयोग गर्ने सन्दर्भमा चाहिँ हामी बसेर छलफल गर्दैछौँ। यसमा छलफल गरेर जरुरी छ, किनभने एक ठाउँमा लिएर आधिकारिकता भइसकेको तथ्य र तथ्याङ्कलाई अर्को ठाउँमा प्रयोग गरिएन भने त भोलि यो त के भने प्यारालली सिस्टमहरू बढ्नु हुँदैन। त्यसैले निर्वाचन आयोगसँग कुरा भएको छ, भोलिको दिनमा यही कार्डको आधारमा मात्रै हामीले मतदान गर्ने अवस्था पनि आउँछ। त्यसको लागि पनि यो चाहिँ मतदाता परिचय पत्र होइन, नेसनल आइडेन्टिटी जरुरी भन्छ होइन। त्यसले गर्दा पनि यसको इम्पोर्टेन्स चाहिँ त्यो हिसाबले छ। त्यो इन्टिग्रेसन हुनलाई अलिकति टाइम चाहिँ लाग्छ। अहिले अब जस्तो तपाईँले भनी प्रश्न उठाएको चाहिँ हामीले जे विवरण लिन्छौँ राजधानी त्यही विवरण लिन्छौँ, किन दुईतिर एकैतिर हुँदैन थियो भन्ने थियो। हामी पनि त्यो एक्सिसमा हामी चाहिँ त्यो एक्सिसको लागि हामी रेडी छौँ। राजधानीको पनि त्यो एक्सिस लिनको लागि चाहिँ त्यहाँ गर्दैछ। अलिकति टेक्निकल कुरा नमिलेर मात्रै यति भइरहेछ। टेक्निकल कुरा मिलाउँदैछन् साथीहरूले बसेर। त्यसैले यो फन्डामेन्टल आइडी हो। फन्डामेन्टल आइडीलाई चाहिँ सबैले प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। सरकारी सेवाका लागि कर तिरेका सेवाग्राही भने कार्यालय पिच्छे लाइन बस्न र दस्तुर तिर्न बाध्य छन्। सरकारले 2066-67 को वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत सबै नागरिकलाई राष्ट्रिय परिचय पत्रको रूपमा निर्वाचनमा समेत प्रयोग गर्न सकिने गरी फोटो सहितको बायोमेट्रिक स्मार्ट कार्डको व्यवस्था गर्ने भनेको थियो। एडीबीको ऋण सहयोगमा थालिएको यस परिचय पत्रले नागरिकता लगायत अरू कागजातलाई विस्थापित गर्न सकेको छैन। थप अर्को कार्ड बोक्नुपर्ने झन्झट मात्र थपेको छ। क्यामेरामा सबिन महर्जनका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। विद्युतीय पासपोर्टका लागि वितरणको टुङ्गो नै नभएको राष्ट्रिय परिचय पत्र भराउन अनिवार्य गरिनु कतिको जायज हो? अनि सरकारका निकाय पिच्छे नागरिकले व्यक्तिगत विवरण भर्नुपर्ने स्थिति कतिको व्यवहारिक हो भनेर हाम्रा सहकर्मी अङ्गराज न्यौपानेले गृह प्रशासनमा लामो समय बिताएर हालै अवकाश पाएका सहसचिव प्रदीपराज कनेललाई सोधेका छन्। हाम्रो अहिलेको नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। धारा 15 मा हरेक नागरिकको राष्ट्रिय परिचय खुल्ने अभिलेख राख्ने काम सरकारको भनेको छ। अब यसरी हेर्दाखेरि अहिले गृह मन्त्रालय मार्फत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ, छुट्टै विभाग नै छ, त्यहाँ सहसचिवले हेड गर्नुहुन्छ। यसको छुट्टै ऐन 2076 सालमा आयो, 77 सालमा नियमावली लागू भएको छ, सबै कुराहरू छन्। भविष्यमा राष्ट्रिय परिचय पत्रको एउटा छुट्टै स्वरूप राखेर नागरिकता रिप्लेस पनि हुन सक्ला भनेर आकलन गर्नुपर्ने हुन्छ। तर अहिले त्यो भइसकेको अवस्था होइन। जहाँसम्म यो पासपोर्टको लागि मैले हिजो एउटा सामाजिक सञ्जालमा हेरेँ कि बरु सगरमाथाको बेस क्याम्पमा पुगेर आउनु सजिलो हुन्छ, यो राष्ट्रिय परिचय पत्र बनाउन गाह्रो हुन्छ भनेर म भर्खरै प्रमुख जिल्ला अधिकारीको पदबाट सेवानिवृत्त भएको मेरो आफ्नो अनुभवमा भन्छु। यी पासपोर्ट बनाउने पूर्वाधार परराष्ट्र मन्त्रालयले गर्दै गरेको अवस्थामा केही समयको लागि अति जरुरी पर्ने बाहेकलाई अहिले सिफारिस नगर्नुहोस् भनियो, त्यो ठिकै हो। 2009 सालमा नेपाल नागरिकता ऐन आउनुभन्दा अगाडि पनि त पासपोर्ट जारी भएको थियो। उति बेला बिना नागरिकता पनि पासपोर्ट जारी हुन्थ्यो।
सन् 2015 को नोभेम्बर सम्भवतः 15सम्म म्यानुअल पासपोर्ट नै जारी भएको थियो। त्यसपछि मात्रै एमआरपी मसिन रिडेबल पासपोर्ट लागू भयो। अहिले पनि भएको छ, त्यसलाई पूर्ण रूपमा हटाइएको अवस्था भने होइन। भनेपछि यी पासपोर्टको लागि राष्ट्रिय परिचय पत्रको डकुमेन्टलाई अहिले पनि अनिवार्य गरिनुहुन्न जबसम्म सहज ढङ्गले राष्ट्रिय परिचय पत्रको पञ्जीकरण हुन सक्दैन। सर, पछिल्लो समय जन्म दर्ता, नागरिकता, विवाह दर्ता, प्यान कार्ड, नागरिकता लगायतका थुप्रै जुन व्यक्तिगत प्रमाणहरू छन्, तथ्याङ्कहरू छन्, सरकारलाई बुझाइरहेको हुन्छ। यतिका तथ्याङ्क पटक पटक राज्यलाई बुझाउँदाखेरि यो त झन्झटिलो भएन? असाध्यै झन्झटिलो। अब यसको लागि मेरो नीतिगत सुझाव, म आफू जिम्मेवार पदमा रहँदाखेरि पनि मैले सरकारलाई लिखित र विभिन्न गोष्ठीहरूमा यस किसिमको सुझावहरू दिने गरेका थिएँ। एउटा सामान्य भनौँ न, प्यान कार्ड दर्ता गर्नको लागि कुनै आन्तरिक राजस्व कार्यालय वा सेवा केन्द्रमा गइयो भने एउटा उदाहरण, त्यहाँ कति किसिमको फारमहरू भर्नुपर्छ। एउटा व्यक्तिको नागरिकता देखाएपछि दर्ता गर्दै हुन्छ भन्छु मैले। अब त्यहाँ बाउ बाजे दाजुभाइ अब दुनियाँ शङ्का गरेर सबै अशुद्ध छन्, म मात्रै या मेरो विभाग मात्रै वा मेरो कार्यालय मात्रै शुद्ध छ भन्ने आकाङ्क्षा राख्ने भने नागरिक सन्तुष्टि बढ्दैन। यसलाई न्यूनीकरण गर्नको लागि राष्ट्रिय परिचय पत्र भविष्यमा प्रभावकारी वा कामयाबी हुन सक्ला। तर अहिले एउटा खोलामा ठुलो भेल वा बाढी आइरहेको छ, मान्छे खोला तर्नुपर्ने अवस्थामा त्यो भेललाई रोक्नको लागि हामीले विकल्प नखोजिकन हुँदैन। प्रदेशबाट, देशका दूर दराजबाट पनि अहिले यो राष्ट्रिय परिचय पत्रको लागि काठमाडौँ आउनुपर्ने बाध्यता छ। यसको बाध्यता हटाउनलाई के गर्नुपर्छ? लागि जस्तो अहिले काठमाडौँ उपत्यकाको 3वटा जिल्ला प्रशासन कार्यालयले मात्रै धान्न सक्दैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँमै गयो भने पनि त्यति एकदम अत्यास लाग्दो भिड राष्ट्रिय परिचय पत्र मैले देखेँ अस्ति। यसको लागि एउटा राष्ट्रिय परिचय पत्र व्यवस्थापन गर्नको लागि तत्काल एउटा सहसचिवलाई खटाएर, काजमा खटाएर अस्थायी कार्यालय तत्काल बनाउने र देशभरिको जिल्ला प्रशासन, इलाका प्रशासन, सीमा प्रशासन जसले नागरिकता डिस्ट्रिब्युट गर्छ, सिटिजन इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमसँग आबद्ध गरेर रुजु गर्दै इन्ट्री गर्दै लैजाने। त्यहाँ अहिले 150 जना कर्मचारी होइन, 200 कमसेकम 200 कर्मचारीहरू भर्ना गरिदिने, करारमा राख्ने, 5-7 दिनको तालिम दिएर भने सरकारले त्यो धान्न सक्छ, नागरिक सन्तुष्टि पनि बढ्छ। सेवाका नाममा बाटाघाटामा अनिश्चित कालसम्म उभ्याएर सेवाग्राहीलाई यातना दिने अधिकार कुनै पनि सरकारी पदाधिकारीलाई छैन। सामान्य इच्छाशक्ति मात्र हुने हो भने पनि धेरै सेवा अहिले घरमै पुर्याउन सकिन्छ। अझ राज्यकै अरू निकायले लिइसकेको विवरण बारम्बार अन्य निकायलाई पनि बुझाइरहनुपर्ने बाध्यता सिर्जना गर्नु सरकारी संयन्त्रको अर्को नालायकीपन हो। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि ललिता निवास जग्गा हिनामिना प्रकरणमा सरकारी वकिलले प्रहरीको अनुसन्धान प्रतिवेदन फिर्ता गरिदिएपछि उत्पन्न अन्योलमा केन्द्रित हुनेछौँ। अब केही न्यूज संक्षेपमा। कोभिड संक्रमण दर एकै दिन 68% बढेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज परीक्षण गरिएका मध्ये 15.13% कोभिड देखिएको छ। 8,965 जनाको PCR परीक्षण गर्दा 1,357 जनामा कोभिड देखिएको हो। ती मध्ये 876 जना अर्थात् 65% काठमाडौँ उपत्यकाका हुन्। झापा, मोरङ, चितवन, कास्की र रूपन्देहीमा पनि संक्रमणको ग्राफ उकालो लागेको छ। मोरङमा 72, कास्कीमा 58, चितवनमा 45, रूपन्देहीमा 43 र झापामा 31 जनामा कोभिड देखिएको मन्त्रालयले जनाएको छ। आज 58 जिल्लामा संक्रमित थपिएका हुन्। छिमेकी मुलुक भारतमा संक्रमण दर बढ्दा नेपालमा पनि कोभिड देखिनेको संख्या उकालो लागेको हो। संक्रमण दर आइतबार 9.5 र शनिबार 7% थियो। आज संक्रमित हुने 175 जना 20 वर्ष मुनिका हुन्। सक्रिय संक्रमितको संख्या करिब 8,000 पुगेको छ। शिक्षा मन्त्रालयले कोभिडको जोखिमका कारण देशभरका विद्यालय माघ 15 सम्म बन्द गर्ने निर्णय गरेको छ। मन्त्रालयका उच्च अधिकारीको आज बसेको बैठकले कोभिडको संक्रमण दर बढेको अवस्थामा विद्यालय सञ्चालन गर्दा बालबालिका जोखिममा पर्ने निष्कर्षमा कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCCको सिफारिस अनुसार नै विद्यालय बन्दको निर्णय गरेको हो। CCMCCले विद्यालय माघ 15 सम्म बन्द गर्न आइतबार सिफारिस गरेको थियो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले भौतिक उपस्थितिमा पठन पाठन जोखिमपूर्ण भएकाले बन्दको निर्णय गरेको बताए। कोभिडको तेस्रो लहर देखिएपछि थप संक्रमण फैलिन नदिन कर्णाली प्रदेश सरकार तयारीमा जुटेको छ।
पहिलो र दोस्रो लहरमा क्वारेन्टिन, आइसोलेसन र अक्सिजनको समस्या भोगेको कर्णाली सरकारले तेस्रो लहरमा ती समस्या नआउने बताएको छ। अहिले प्रदेश सरकार जोखिम न्यूनीकरणका लागि कार्ययोजना बनाउनमा लागेको छ। सरकारले 10वटै जिल्लाका स्वास्थ्यकर्मी सहित सरकारवाला निकायलाई वीरेन्द्रनगर बोलाएर तेस्रो लहरमा देखिन सक्ने चुनौतीबारे अवगत गराएको छ। सरकारले स्वास्थ्यकर्मीलाई खोप अभियानलाई प्रभावकारी बनाउन र प्रदेश भित्रिने नाकाहरूमा कडाइका साथ जाँच गर्न निर्देशन दिएको छ। पुस 28 का लागि निर्धारित प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक लगातार तेस्रो पटक स्थगित गरिएको हो। कोभिड संक्रमणको ग्राफ बढ्नुका साथै कतिपय सांसद संक्रमित भएका कारण बैठक माघ 3 गतेसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। यसअघि पुस 18 का लागि तय बैठक माओवादी केन्द्रको महाधिवेशन र पुस 22 का लागि तय बैठक नेकपा एमालेको जिल्ला अधिवेशनका कारण स्थगित गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको 300औं जन्मजयन्ती मनाउने भएकी छन्। राष्ट्रपति भण्डारीले भोलि बिहान 11:30 बजे काठमाडौँको रामशाह पथ पुगेर शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम छ। 1779 पुस 27 गते गोरखामा जन्मिएका पृथ्वीनारायणले 1779 चैत 25 गते राजा भएपछि नेपाल एकीकरण अभियान सुरु गरेका थिए। उनको नेतृत्वमा 2224 राज्यमा छरिएका भूभागलाई एकीकरण गरेर आधुनिक नेपाल निर्माण गरिएको हो। राष्ट्रपति भोलि नै पृथ्वीनारायण शाहलाई सहयोग गरेका कालु पाण्डेको समाधिस्थल काठमाडौँको दहचोक पनि जाने कार्यक्रम रहेको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको सुख बाहेक प्रजातन्त्रको अर्को लक्ष्य हुन नसक्ने बताएका छन्। 300औं पृथ्वी जयन्तीका अवसरमा आज शुभकामना सन्देश दिँदै पूर्व राजा शाहले जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने तन्त्रको नाम जेसुकै राखे पनि त्यो निरर्थक हुने बताएका छन्। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीका नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र जेसुकै चयन गर्यौं, यसले राष्ट्रहित र राष्ट्रसेवाको चरित्र धारण गरेको छैन भने त्यो निरर्थक साबित हुनेछ, शाहले सन्देशमा भनेका छन्। उनले भोलि बिहान रामशाह पथ पुगी पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले कर्मचारीलाई स्थानीय तह जिम्मा लगाउन खोजेको आरोप लगाएका छन्। आज सङ्खुवा सभामा भएको कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकार निर्वाचनमा जान डराएको र स्थानीय तह कर्मचारीलाई जिम्मा लगाउन चाहेको आरोप लगाएका हुन्। सर्वशक्तिमान जनताको बीचमा जान प्रतिक्रियावादी सधैँ डराउने गरेको उनको भनाइ छ। फागुनमा नै स्थानीय तहको निर्वाचन हुनुपर्ने कानुनी प्रावधान रहे पनि सरकार निर्वाचनतर्फ भन्दा पनि लुटमारामा लागि परेको अध्यक्ष ओलीको आरोप छ। अध्यक्ष ओलीले सङ्खुवा सभामा निर्माणाधीन जोगबनी किमाथाङका सडक, अरुण तेस्रो तथा तल्लो अरुण आयोजना आफ्नो कार्यकालमा सुरु भएको पनि बताएका छन्। बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा आज अदालतमा मुद्दा दायर हुने आकलन गरिएको थियो। तर सिआइबीले 2 वर्ष लगाएर गरेको अनुसन्धानमा सरकारी वकिलले खोट देखाएर फाइल नै फिर्ता पठाइदिएपछि अब के हुन्छ? यो प्रसङ्ग अजय दासबाट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा हिनामिना प्रकरणमा 2 वर्ष लगाएर गरेको अनुसन्धानमा सरकारी वकिल कार्यालयले खोट देखाउँदै फाइल फिर्ता पठाइदिएको छ। पुरानो कानुनअनुसार हदम्यादको सीमा पनि नहुने व्याख्या गर्दै काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले पुनः अनुसन्धान गर्न 20 बुँदे निर्देशन पनि सिआइबीलाई दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गत बिहीबार सिआइबीले बुझाएको अनुसन्धान प्रतिवेदन अपुरो रहेको भन्दै फिर्ता गरेको छ। प्रतिवेदनको प्रारम्भिक अध्ययन गरी सरकारी वकिलले 20 बुँदे निर्देशन पनि दिएको छ। मुद्दा दायर गर्ने 2 वर्ष हदम्याद गुज्रनै लाग्दा थप अनुसन्धानका लागि प्रतिवेदन फिर्ता भएपछि ललिता निवास प्रकरणमा अन्यल सिर्जना भएको छ। अपराध संहिता अनुसार लिखत सम्बन्धी कसुरको मुद्दा चलाउने हदम्याद 2 वर्ष लेखिएको भए पनि यस प्रकरणमा पुरानो मुलुकी ऐन आकर्षित हुने र त्यसका लागि हदम्याद नलाग्ने व्याख्या सरकारी वकिलले गरेका छन्। 2 वर्ष हदम्याद भने मंगलबार नै सकिँदैछ। त्यति बेला चाहिँ अहिलेको चाहिँ मुलुकी चाहिँ फौजदारी संहिता लागू भएको थिएन, अपराध संहिता लागू भएको थिएन। त्यति बेला मुलुकी ऐन नै लागू थियो त्यो चाहिँ कृत्यसँग सम्बन्धित। अहिले खास गरी अनुसन्धानको विषय त कृत्यसँग सम्बन्धित भन्ने कुरा तपाईँले थाहा पाइराख्नु भएकै छ होइन। र त्यसले गर्दा मुलुकी ऐन अब मा चाहिँ लेखिएको
कसुर नै हामीले चाहिँ दाबी लिनुपर्ने हो। अहिले पछाडि बनेको कानुनले थपेको कसुर, पछाडि बनेको कानुनले परिभाषा गरेको कसुरमा चाहिँ पहिलाको घटनामा चाहिँ हामीले अभियोजन गर्न मिल्दैन। पहिलाकै कानुनअनुसार अभियोजन गर्नुपर्ने हो। त्यति बेलाकै कानुनको परिभाषाले कसुर मानेको कुरा मात्रै कसुर हुन्छ र के छ भने त्यति बेलाकै कानुनले गरेको सजाय चाहिँ हामीले मागदाबी गर्ने हो। बालुवाटार स्थित प्रधानमन्त्री निवास समेत रहेको क्षेत्रको 279 रोपनी सरकारी जग्गा मध्ये 143 रोपनी जग्गा हिनामिना भएको निष्कर्षसहित सिआइबीले लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउने प्रयोजनका लागि गत बिहीबार अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको थियो। प्रतिवेदनमा 360 जनालाई प्रतिवादी बनाउनु पर्ने उल्लेख थियो। हालको सरकारी मूल्याङ्कन अनुसार प्रति आना 60 लाख रुपैयाँका दरले 13 अर्ब 76 करोडको बिगो पनि सिआइबीले कायम गरेको छ। यो रकम पनि प्रतिवादीहरूबाट भराउन सिआइबीको राय थियो। 2049, 2062, 2067 र 2069 मा 4 पटक किर्ते गरी सरकारी जग्गा व्यक्तिका नाममा गरेको सिआइबीको प्रतिवेदनले औँल्याएको छ। प्रतिवेदनमा जग्गा किर्ते गर्ने कर्मचारी लगायत सम्बन्धित पक्षलाई विपक्षी बनाउनु पर्ने प्रस्ताव छ भने राजनीतिक पदाधिकारीलाई दोषी देखाइएको छैन। प्रतिवेदन फिर्ता भएपछि अब सिआइबीले कसरी अनुसन्धान अघि बढाउँछ त? होइन, यो अनुसन्धान प्रक्रियामै जिल्ला सरकारी वकिल कार्यालयलाई अनुसन्धानको सम्बन्धमा निर्देशन दिने कानुनी व्यवस्थै छ र उहाँहरूले चाहिँ मुद्दाहरूमा चाहिँ निर्देशनहरू दिइरहेको हुन्छ र अहिलेको अवस्थामा पनि केही निर्देशनसहित फाइल फिर्ता आएको भन्ने छ। म भर्खरकै समयमा फाइल हामीले प्राप्त गरेको छौँ। अब उहाँहरूको निर्देशनको बारेमा थप अध्ययन विश्लेषण गर्छौँ र के निर्देशन भएको छ त्यो हेरेर अब त्यसलाई हामीले फेरि गरेर बढाउनु पर्ने हुन्छ। सिआइबीले सरकारी लिखत किर्ते गरी जग्गा हडप्न रामकुमार सुवेदी, शोभाकान्त ढकाल र मिनबहादुर गुरुङले मुख्य योजनाकारको भूमिका खेलेको निष्कर्ष निकालेको छ। पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छादार र अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत सहित 175 जना विरुद्ध अख्तियारले गत वर्ष नै भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। अहिले हदम्यादको विषयमा आफूखुसी व्याख्या गर्दा भोलि अर्को जटिलता सिर्जना हुन सक्ने संशय पनि उत्पन्न गराएको छ। बासु खड्का, शिखा श्रेष्ठ र मिलन बुढाथोकी, ग्यालेक्सी पोके, काठमाडौँ। ललिता निवास जग्गा हिनामिना प्रकरणको पहिलो छानबिन पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले गरेको थियो। त्यही प्रतिवेदनमा आधारित रही अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री, मन्त्री, सचिव, अख्तियारकै पूर्व प्रमुख आयुक्त लगायत 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाइसकेको छ। तर सिआइबीले 2 वर्ष लगाएर अनुसन्धान गरी बुझाएको प्रतिवेदन सरकारी वकिलबाट फिर्ता हुँदा अब के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। यसै विषयमा केन्द्रित भएर सहकर्मी बासु खड्काले ललिता निवास जग्गा प्रकरणका छानबिनकर्ता शारदा प्रसाद त्रितालसँग कुराकानी गरेका छन्। सिआइबीले पनि अलिक समय राखेर पेश गर्नु पर्थ्यो, त्यो गरेन होइन। अब वकिल कार्यालयले चाहिँ समय नपाएर त्यो पेश मतलब उसले चाहिँ फिर्ता पठाएको हो अथवा चाहिँ कुनै सेटिङमा पठाएको हो त्यो भन्न त सकिँदैन। अलिकति चाहिँ सिआइबीले पनि ढिलाइ गर्नुको कारण बुझ्न सकिएन, किनभने 2 वर्षसम्म अनुसन्धान गर्दा पनि लास्ट डेटमा गएर गर्नुपर्ने अवस्था आउनु भनेको त्यो त्यति राम्रो कुरो होइन। धेरै चाहिँ बलिया मान्छेहरूको चाहिँ खेल भएको विषय हो यो। त्यसैले मलाई जहाँसम्म लाग्छ यो सबै कुराहरू हेर्दाखेरि सेटिङ हो कि भन्ने लागिरहेको छ। अब सेटिङका कुरा उठाउनु भयो, यो कस्तो खालको सेटिङ भन्न खोज्नु भएको? अनि सेटिङ त हामीलाई थाहा छँदैछ नि, राजनीति, प्रशासन र भूमाफियाका बिचको नेक्सस हो। त्यो चाहिँ सञ्जाल हो जसले चाहिँ सारा देशलाई चाहिँ देशका सार्वजनिक जग्गाहरू चाहिँ व्यक्तिका नाउँमा लाने, राजनीतिक दलहरूका नेताहरूले त्यसबाट पैसा खाने, भूमाफियाहरूले चाहिँ सरकारी जग्गाहरू व्यक्तिको नाउँमा लानलाई काम गर्ने र त्यसबापत चाहिँ उनीहरू मालामाल हुने। त्यो त सेटिङ भनेको त्यही नै हो। अब सरकारी वकिलको कार्यालयले भनेको छ कि यो अध्ययन प्रतिवेदन चाहिँ फितलो भयो, यो कमजोर भयो, यसले गर्दाखेरि मुद्दा कमजोर बन्न सक्छ भनेर फिर्ता गरेको भनेर उनीहरूले भनेका छन्। यो के उनीहरूले भने जस्तो साँच्चै कमजोर हो या त यसलाई एउटा बहाना बनाइएको हुनसक्छ? होइन, अब यति लामो समय सिआइबीले, किनभने हाम्रो सिआइबी भनेको चाहिँ अब
प्रेसरले काम गर्न नसक्नु बेग्लै कुरा, अनुसन्धानै फितलो गर्ने अवस्थाको सिआइबी चाहिँ छैन। किनभने म पनि धेरै साथीहरूलाई चिन्छु र उनीहरूको काम गर्ने शैलीलाई थाहा छ। उनीहरू त्यसै चाहिँ हावाका भरमा चाहिँ अनुसन्धान एउटा प्रतिवेदन पेश गर्छन् भन्ने मलाई लाग्दैन। अन्तिम समयमा मात्र काम गर्ने हाम्रा सरकारी निकायहरूको कार्यशैलीले गम्भीर मुद्दाहरू फितला हुने गरेका छन्। दोषीहरू उम्किने सम्भावना उत्तिकै रहन्छ। ललिता निवासको जग्गा घोटालामा पनि ठूला राजनीतिक र प्रशासनिक पदाधिकारीका साथै धनाढ्य व्यापारीहरू मुछिएका छन्। तर तिनलाई बयानसम्म नबोलाइ गरिएको सिआइबीको अनुसन्धानमाथि सरकारी वकिलले उठाएको प्रश्नले काग कराउनु र बाख्रो हराउनु जस्तै भएको छ। अब थप अनुसन्धान गर्न थाल्दा एकातिर समयको चाप छ भने अर्कोतिर हतारमा अदालतमा लैजाँदा मुद्दा कमजोर हुने जोखिम छ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउँछौँ। अब केही न्युज संक्षेपमा। 4 महिनादेखि देखिएको लगानी योग्य रकम अभावको समस्या समाधानको बाटोमा गएको छ। वाणिज्य ब्याङ्कहरूमा एक सातामा 59 अर्ब रुपियाँ निक्षेप बढेको छ। बैंकर्स सङ्घका अनुसार पुस पहिलो सातादेखि नै निक्षेपमा सुधार आइरहेको छ। पुस महिनामा मात्रै 70 अर्बले निक्षेप बढेको छ। कर्जा लगानीमा पनि ब्याङ्कहरू संयम देखिएका छन्। एक सातामा 8 अर्ब ऋण प्रवाह भएको छ। राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको कुल निक्षेप 48 खर्ब 79 अर्ब र कुल कर्जा 48 खर्ब 77 अर्ब पुगेको छ। ऋण लगानीमा ब्याङ्क तथा वित्तीय संस्थाहरू आक्रामक भन्दा 4 महिनादेखि तरलता अभाव भएको थियो। पछिल्लो समय राष्ट्र ब्याङ्कले आयातमा कराई गरी पुनर्कर्जामा जाने रकम मध्ये 52 अर्ब ब्याङ्कहरूलाई उपलब्ध गराएको छ। यस्तै स्थानीय तहमा जाने बजेटको 80% रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्थाले पनि ब्याङ्किङ प्रणालीमा तरलता सहज बन्दै गएको हो। 50 अङ्कको उतार चढावका बीच शेयर बजार परिसूचक अन्तिममा 19.4 अङ्कले बढेको छ। वाणिज्य ब्याङ्क, होटल र उत्पादनमूलक समूहले नेप्से बढाएका हुन्। बजार खुलेको 20 मिनटमा नेप्से 2756 अङ्कमा झरेको थियो। त्यसको 15 मिनटमै नेप्से उकालो लागेर 2806 अङ्कमा पुग्यो। तर त्यो वृद्धि अन्तिमसम्म टिकेन। परिसूचक अन्तिममा 2785 अङ्क कायम भयो। आज 70 कम्पनीका लगानीकर्ताले गुमाउँदा 111 कम्पनीका लगानीकर्ताले कमाएका छन्। अन्य समूहको सूचक 5.5%ले उकालो लागेको छ। यस्तै 7 अर्ब 12 करोड 34 लाख रुपियाँको शेयर किनबेच भएको छ। भारतमा कोभिड विरुद्ध बुस्टर डोज खोप लगाउन सुरु गरिएको छ। स्वास्थ्यकर्मी र 60 वर्ष माथिका नागरिकलाई बुस्टर डोज खोप अभियान आज सुरु गरिएको हो। भारतको कोभिड टास्क फोर्सका प्रमुख डाक्टर बीके पलले यसअघि 2 डोज खोप लगाइसकेकाले मात्र बुस्टर डोज पाउने बताएका छन्। बेलायतको नेशनल हेल्थ सर्भिस NHSले दिएको जानकारी अनुसार कोभिड संक्रमण भएको अवस्थामा पनि बुस्टर डोजले गम्भीर बिरामी हुनबाट जोगाउँछ। यस्तै भारतमा पछिल्लो 24 घण्टामा 1,80,000 भन्दा बढी संक्रमित थपिएका छन्। कोभिडका 146 बिरामीले ज्यान गुमाएका छन्। सक्रिय संक्रमितको संख्या 7.25 लाख नाघेको। भारतमा ओमिक्रोन भेरिएन्ट पुष्टि हुनेको संख्या 4033 पुगेको छ। म्यानमारको अदालतले नेत्री आङ सान सुकीलाई 3 वटा आरोपमा दोषी ठहर गर्दै 4 वर्षको जेल सजाय सुनाएको छ। अदालतले नेत्री सुकीलाई बिना अनुमति वाकीटकी राखेको सहितका आरोपमा जेल सजाय सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनलाई 1 महिना अघि कोभिड नियन्त्रणका लागि लागू गरिएको प्रतिबन्ध उल्लङ्घन गरेको अभियोगमा 4 वर्षको जेल सजाय सुनाइएको थियो। पछि सो सजायलाई 2.5 वर्षमा झारिएको थियो। 11 महिना अघि नागरिक सरकारलाई अपदस्थ गरी सेनाले नेत्री सुकीलाई सत्ताबाट हटाउँदै नजरबन्दमा राखेको थियो। कर्णाली प्रदेशलाई 63 रनले हराउँदै त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप T20 क्रिकेटमा विजयी सुरुवात गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको त्रिभुवन आर्मीले 19.1 ओभरमा 116 रन बनायो। आर्मीका कप्तान विनोद भण्डारीले सर्वाधिक 29 रन बनाउँदा अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। रोहित कुमार पौडेल र कुशल मल्लले 10-10 तथा सोमपाल कामीले 9 रन बनाए। कर्णालीका प्रकाश जयसीले 3 र अनुज चनराले 2 विकेट लिए। जवाफमा 117 रनको लक्ष्य पछ्याएको कर्णाली 14.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 53 रनमा अल आउट भयो। अर्जुन घरतीले 16 र रविन्द्र शाहीले 15 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। जितेन्द्र मुखियाले 4 तथा सुसन भारी र साहब
आलमले 2-2 विकेट लिए। यो खेलमा सोनु तामाङले प्रदेशबाट छनौट खेलेका कारण खेलाडी रिलिज नहुँदा आर्मीले 10 खेलाडी मात्र मैदानमा उतारेको थियो। त्रिवी मैदानमा नै भएको अर्को खेलमा एपीएफले प्रदेश 2 लाई 24 रनले हरायो। मुलपानी मैदानमा भएको खेलमा नेपाल प्रहरीले सुदूरपश्चिमलाई 2 रनको रोमाञ्चक नतिजामा हरायो। अर्को खेलमा बागमतीले लुम्बिनी प्रदेशलाई 49 रनले हराउँदै 2 अङ्क जोडेको छ। भोलि पनि 4 वटा खेलहरू हुनेछन्। प्रधानमन्त्री कप क्रिकेट ओमानमा हुने ग्लोबल क्वालिफायरका लागि खेलाडी छनौट प्रतियोगिता पनि हो। शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड बोइज क्लबले नेपाल प्रहरीलाई 1-1 गोलको बराबरीमा रोकेको छ। दशरथ रङ्गशालामा आज भएको खेलको दोस्रो मिनेटमा ब्रिगेड बोइजले अग्रता बनायो। शिशिर लेखीको प्रहार प्रहरीका गोलरक्षक शत्रुघ्न चौधरीले पञ्च गरे पनि रिबाउन्डमा रोशन राणा मगरले गोल गरे, तर यो अग्रता 1 मिनेट पनि टिकेन। शिशिरले तीर्थबहादुर राणालाई फाउल गरेपछि प्रहरीले फ्री किक पायो। फ्री किकमा बुद्ध तामाङले गोल गरे। दोस्रो हाफमा दुवै टिमले केही अवसर सृजना गरे पनि थप गोल भने भएन र खेल 1-1 गोलको बराबरीमा सकियो। नेपाल प्रहरीको यो चौथो बराबरी हो। 8औं चरण सकिँदा 1 खेल मात्र जितेको प्रहरी 7 अङ्कसहित 11औं स्थानमा छ। 6 अङ्कसहित ब्रिगेड बोइज 12औं स्थानमा छ। सशस्त्र प्रहरी बल एपीएफ र न्यू डायमन्ड क्लबले दोस्रो टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेका छन्। महिलातर्फ एपीएफले डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरीलाई 3-1 ले पराजित गर्यो। एपीएफले 26-24, 25-18, 23-25 र 25-23 ले जित्दै विजयी सुरुवात गरेको हो। न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 25-17, 25-22, 13-25 र 25-17 ले पाखा लगाएको छ। पुरुषतर्फ हेल्प नेपाललाई नेपाल पुलिसले 3-2 ले पराजित गर्यो। सुरुवाती 2 सेटमा 16-25 र 29-31 ले पराजित पुलिसले तेस्रो, चौथो र 5औं सेट 25-19, 25-23 र 17-15 ले जित्यो। दिनको अन्तिम खेलमा गण्डकी प्रदेशले एपीएफलाई 25-17, 25-22 र 25-17 को सोझो सेटमा हराएको छ। मोफसलको बहुप्रतिष्ठित आहारारा गोल्ड कप माघ 6 गतेदेखि हुने भएको छ। आयोजक सहारा क्लब पोखराले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी दिएको हो। पोखरा रङ्गशालामा हुने प्रतियोगितामा आयोजक सहारा क्लब एक अमेरिकी टोलीसहित 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता माघ 15 गतेसम्म सञ्चालन हुनेछ। राष्ट्रिय संस्थाहरू एकपछि अर्को गरी धराशायी बन्दैछन्। गौरवपूर्ण विगत रहेको नेपाल वायु सेवा निगम अहिले मर्नु न बाँच्नुको अवस्थामा पुगेको छ। कतिसम्म भने सरकारकै निकायहरू अब यसलाई बोक्न नसकिने भन्दै हात उठाउन थालेका छन्। संसदीय समितिमा भएको पछिल्लो छलफलको झलक सहितको सामग्री गौतम रेग्मीबाट। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको ऋणको भार दिनै पिच्छे बढिरहेको छ। 2 वटा वाइड बडी जहाज किन्नका लागि लिएको 24 अर्ब ऋणको भार करिब 48 अर्ब रुपियाँ पुगिसकेको छ। उसले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई किस्ता तिर्न सकेको छैन। त्यही कारण अर्थ मन्त्रालय यथास्थितिमा निगम सञ्चालन गर्न नसकिने निष्कर्षमा पुगेको छ। निगमले 2 वटा वाइड बडी जहाज किन्नका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग 12 अर्ब रुपियाँ ऋण लिँदा सरकार जमानी बसेको थियो। उसले जहाज त ल्यायो, तर सम्झौता अनुसार ऋणको किस्ता तिर्न सकेन। जहाज चलाउँदा पनि घाटामा गएपछि सरकार निगमलाई यथास्थितिमा सञ्चालन गर्न नसकिने निष्कर्षमा पुगेको छ। अर्थ मन्त्रालयका सचिव मधु मरासिनीले सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिको छलफलमा निगमलाई वैकल्पिक मोडलमा चलाउनुको विकल्प छैन भने। एयरलाइनको बिजनेस भनेको त्यति सधैँ प्रोफिटेबल चाहिँ होइन संसारमै होइन। त्यसमा चाहिँ हाम्रो जस्तो देशमा झन् विभिन्न खालका चाहिँ समस्याहरूले गर्दाखेरि यसले आफैले कमाएर आफै सर्भाइभ गर्ने अवस्था कम छ। हामीलाई चाहिँ हाम्रो देशको इकोनोमी, हाम्रो देशको रेभिन्यू, हाम्रो देशको डेभलपमेन्ट निड, हाम्रो देशको फाइनेन्सिङ निड हेर्दाखेरि सरकार आफैले जस्तै भए पनि ल यसलाई फाइनेन्स गरिराखौँ, मनी इन्जेक्ट गरिराखौँ, चलाइराखौँ, नाफा जाओस् घाटा जाओस्, त्यो लग्जरीमा हामी छैनौँ। जनताले तिरेको ट्याक्सको पैसा हामीले यसको इनइफिसियन्सीलाई तिरिरहने कतिको रेस्पोन्सिबल कुरा हो? त्यो त भएन नि। आज बिजनेस गरेर खानुपर्ने संस्थाको इनइफिसियन्सीको त्यो चाहिँ सरकार जनताले तिरेको ट्याक्स, गरिब जनताले तिरेको ट्याक्स गरेर दिइराख्ने त त्यो त भएन होला। त्यसैले गर्दाखेरि यसको केही न केही चाहिँ अल्टरनेट उपायहरू चाहिँ सोच्नुपर्छ। त्यसमा
अर्थ मन्त्रालयले अवश्य सघाउँछ। करिब 49 अर्ब रुपियाँ सम्पत्ति रहेको निगमको ऋण भार 47 अर्ब 13 करोड रुपियाँ पुगेको छ। निगम पहिलो पटक यति ठूलो ऋणले थिचिएको हो। नाफा कमाउन नसकेकाले ऋण बढेको बढै छ, घट्ने लक्षण छैन। किनभने निगमले भएका जहाज राम्रोसँग चलाउन सकेको छैन। व्यवस्थापनमा भद्रगोल छ। कार्यकारी प्रमुख 2 जना रहेकाले सञ्चालक समितिको बैठक समेत बस्न सकेको छैन। निगमको तालुकवाला निकाय पर्यटन मन्त्रालय हो। ऊ भने निगमलाई यथास्थितिमै चलाउनु पर्ने अडानमा मात्र छैन, अर्थ मन्त्रालय साहुको रूपमा प्रस्तुत भएको भनी असन्तुष्ट बनेको छ। यो वाइड बडी अलि मान्यज्यूले वाइड बडीको सट्टा न्यारो बडी नै ल्याएको भए अथवा न्यारो बडी सरकै न्यारो बडी नै भन्दिनँ म, न्यारो बडी सरकै अर्को कम्पनीको कुनै ल्याएको भए अपरेसनको कस्ट के हुन्छ, हाम्रा डेस्टिनेसनहरूको उडाउने कुराहरूको लागत के हुन्थ्यो भन्ने प्रश्न पनि छ। त्यसैले गर्दा हिजोको दिनमा यो वाइड बडीको बिजनेस प्लानमा नेपाल एयरलाइन्स मात्र होइन, पर्यटन मन्त्रालय मात्र होइन, अर्थ मन्त्रालय, कर्मचारी सञ्चय कोष, लगानी कोष सबै सहमत भएको होइन। त्यो नभइकन नेपाल सरकार ग्यारेन्टी बस्छ त होइन। त्यसै न्यारो बडी ल्याउँदा पनि त्यही भएको होइन। चाइनिज जहाजको सम्बन्धमा त सरकारै ग्यारेन्टी बसेर ल्याइएको होइन। थाहा त थियो होला हामीले त्यो चाइनिज जहाजमा पनि FAA एप्रुभड होइन भन्ने हामीलाई थाहा थियो। थाहा थिएन ल्याउनु भन्दाखेरि थाहा थियो कि थिएन। पर्यटन सचिव न्यौपानेलाई निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले साथ दिए। उनले निगमले ऋण तिर्न नसक्नुमा सरकारलाई दोष देखाए। कोभिड उत्कर्षमा पुगेका बेला नियमित उडान रोकिँदा निजी कम्पनीलाई 239 चार्टर्ड उडान गर्न दिएको सरकारले निगमलाई 56 उडानमा सीमित गरेको गुनासो अधिकारीले पोखे। कम्पनीकरण गर्ने बहानामा हतारपतन स्टेक होल्डरहरूलाई छलफल नगरिकन एक कुरो 24 घण्टामा रातरात बोर्डबाट पास गरेर दिएको कुरामा उहाँहरूको आपत्ति रह्यो। त्यो कुरालाई हामीले हेर्दाखेरि पनि उचित देखेनौँ। र जहाँसम्म म एउटा सानो दृष्टान्त दिन्छु, डिडिए गरिएको रहेछ। डिडिए भनेको त्यो भ्यालुएसन गरिदिनु। भ्यालुएसन गरिँदा एयरपोर्टको जग्गामा, एयरपोर्टमा हाम्रो 34 को पनि 13 जग्गा छ। त्यो जग्गाको भ्यालुएसन गर्दा कसरी गरिएको रहेछ भने एक आना जग्गाको त्यहाँ करिब 1.5 करोडदेखि 2 करोड पर्छ। जम्मा 34 लाख राखिएको रहेछ। न्यु रोडको जग्गा 14.57 जग्गा छ। त्यो जग्गा त्यहाँ मार्केट प्राइसमा 9-10 करोडभन्दा आनाको कममा पाइँदैन। त्यहाँको जग्गाको भ्यालुएसन 2 करोड गरिएको रहेछ। यो दृष्टान्त मात्र मैले यसरी निगमको सम्पत्ति जग्गा जमिनको भ्यालु त्यही रेसियोमा गरिएको छ। त्यसरी गरेर हस्तजको भरमा कम्पनीकरणमा जानु उचित थियो या थिएन, यो गम्भीर छलफलको विषय नै हो। अधिकारीले यस अघिका व्यवस्थापकले झैं थप जहाज किन्न सरकारले ऋण दिनुपर्ने बताउँदै आएका छन्। तर नयाँ जहाज थपेकै आधारमा निगम नाफामा जान सक्दैन भन्ने वाइड बडी र न्यारो बडीबाटै पुष्टि भइसकेको छ। व्यवस्थापकीय अक्षमता, कर्मचारीको भार, भ्रष्टाचार लगायत कारण निगम कोमामा पुगिसकेको छ। क्यामेरामा योगेश लामाका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। नारायणहिटी दरबार सङ्ग्रहालयभित्रको जग्गा बतास समूहको कम्पनीलाई सस्तो मूल्यमा रेस्टुराँ सञ्चालन गर्न दिएको बाहिरिएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पुस 22 गते 5 सदस्यीय छानबिन समिति गठन गरे। मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेल संयोजक रहेको समितिले आज 22 पृष्ठ लामो प्रतिवेदन मन्त्री आलेलाई बुझायो। मन्त्रीले दोषीमाथि कारबाही गर्ने भनेका छन्। समितिले ठेक्का प्रक्रियामा के कस्तो कैफियत देख्यो र कसलाई दोषी पायो त? सम्झौता विपरीत बी म्यानेजमेन्ट प्रणालीले नयाँ संरचना निर्माण गर्दा विकास समितिका कार्यकारी निर्देशकबाट कुनै पनि कानुनी कारबाही गरेको पाइएन। निर्माण कार्यलाई तत्काल रोक्न र निर्माण नै हुन नदिने तर्फ पनि कुनै पहल भएको देखिएन। समितिको निर्णय एवं प्रदत्त अधिकारभन्दा बढी विषय समावेश गरी कार्यकारी निर्देशकबाट बी म्यानेजमेन्ट प्रणालीसँग सम्झौता गरेको देखियो। ङमा क्यान्टिन, काफ्टेरिया भाडामा लगाउन निर्धारित दर रेट कायम गर्दा तत्कालीन चलन चल्तीको बजार मूल्यलाई समेत आधार मानेको नदेखिँदा कायम भएको दर रेटलाई स्वाभाविक मान्न सकिएन। चमा सार्वजनिक खरिद ऐन 2063 को दफा 26 को उपदफा 6 मा व्यवस्था भए बमोजिम
एउटै परिवारभित्रका शेयर सदस्यहरू रहेका 3वटा फर्मका बोलपत्रदाताहरू आपसमा मिलोमतो गरी न्यूनतम मूल्याङ्कन रकम रु 2,20,440 रुपियाँ 26 पैसा भन्दा रु 1,177.74 पैसा मात्र बढी कबोल गरी ठेक्का सम्झौता गरेको देखिँदा ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलोमतो भएको हुन सक्ने देखियो। 6 मा आधिकारिक निकायबाट नक्सा पास नगरी एवं निर्माण स्वीकृति नलिई र मन्त्रालय एवं दरबार विकास समितिको पूर्व स्वीकृति नलिई अनुमानित करिब 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिन्छ। पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकरण गरेको सम्झनामा उनको जन्मदिन पारेर हरेक वर्ष पुस 27 गते राष्ट्रिय एकता दिवस मनाइने गरिन्छ। भोलि उनको 300औं जन्म जयन्ती हो। राष्ट्रिय एकता दिवसको पक्ष र विपक्षमा बहस चलिरहेका बेला यसको महत्त्वपूर्ण हिस्सा नेपाली सेनाले भने पृथ्वी दिवसलाई पछिल्ला वर्षमा महत्त्वका साथ मनाउन थालेको छ। पृथ्वीनारायण शाह सहितको टोलीले उपत्यका आक्रमणमा प्रयोग गरेको बाटोमा सेनाले पदयात्रा गर्दै आएको छ। यसलाई सेनाले वार्षिक कार्यक्रमको महत्त्वपूर्ण हिस्साका रूपमा लिएको छ। सेनाको पदयात्रा र यसको उद्देश्य समेटेर सहकर्मी पवन पौडेलले तयार पारेको रिपोर्ट। पृथ्वीनारायणले देशको एकीकरण थालेको गोरखास्थित ऐतिहासिक दरबारबाट मसालसहित थालिने यात्रा यसबीचमा पर्ने धादिङ र नुवाकोट हुँदै राजधानी भित्रन्छ। देश एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले नुवाकोट हुँदै उपत्यकामा विजय गरेका थिए। एकीकरण पदयात्रामा सोही बाटो प्रयोग गरेर सेनाले एकीकरणको इतिहासलाई पुनर्जागृत गराउने प्रयास गरेको छ। विशेष त यस्तै एकताकै सन्देश, एकता दिवसको उपलक्ष्यमा सञ्चालन भएको यो एकीकरण पदमार्ग पदयात्राले एकताकै सन्देश दिन्छ। हामी सबै नेपाली एक ढिक्का हुनुपर्छ, एकीकरण यसैको लागि भएको भन्ने सन्देश दिन्छ। 3 वर्ष यता सेनाले वार्षिक कार्यक्रममा राखेको यात्रा पछिल्लो समय लोकप्रिय पनि बन्दै गएको छ। यात्राका बीच ठाउँ ठाउँमा नागरिकले स्वागत गर्छन्, नाचगान पनि चल्छ। सेनाले नागरिकसँगको सम्बन्ध सुमधुर बनाउने प्रयासका रूपमा पनि यस यात्रालाई लिएको छ। एकीकरण अभियानको बाटोमा पर्ने सेनाका एकाइहरू यो यात्रामा सहभागी हुन्छन्। गोर्खाको ऋतुमर्दिनी गणले थालेको यात्रा धादिङको शिवदल गणबाट नुवाकोटको जबरजङ गण हुँदै नागार्जुनको सुरक्षार्थ खचिएको शमशेर दल गणले हनुमान ढोका भित्र्याउँछ। पृथ्वी जयन्तीको दिन बिहान हनुमान ढोका दरबारको रक्षक शार्दुलजङ गुरुमलाई मसाल हस्तान्तरण गरेपछि यात्रा पूरा हुन्छ। पदयात्रामा पर्ने ठाउँका नागरिकले पनि यात्रालाई उत्साहका साथ स्वागत गर्छन्। राजनीतिक कर्मीले गर्नुपर्ने काम उहाँले त्यो एकीकृत भएर चाहिँ एउटा सन्देश दिन खोज्नु भएको छ, त्यो साह्रै नै सराहनीय र बन्नेको छ। सेनाले वर्षको एकपटक मनाउने उत्सव आफूहरूले सुन्दै आएको किम्वदन्ती सम्झने अवसर पनि बनेको स्थानीय बताउँछन्। आफूले सुन्दै आएका एकीकरणका किस्साहरू पनि उनीहरूले सुनाउने गर्छन्। यो ठाउँमा बसेर एकदम बत्तीहरू बालेर भैँसी राँगा गोरु गाई सिङमा लगाइदिएर अनिखेरि त्यहाँबाट यो जितेको, अनि उपल्लो गढीको डाँडो, अनिखेरि यो भएको जितपुर फेदी राजपुर भएको यो हो। अब हामीले चाहिँ नि अरूले अरूको देशको लागि गरे होला नि, अरूको कुरो गरेर केही हुनेवाला छैन। छ त हामीले मार्क्सको कुरा गरेर केही हुँदैन, लेनिनको कुरा गरेर केही हुँदैन। हामीलाई जसले चाहिँ नि यो देश बनायो उसको कुरा गर्नुपर्छ, हामीले उसलाई ठुलो मान्नुपर्छ। एकदम गर्वदेखि सम्झिन्छौँ उहाँलाई, गर्वदेखि। हामी अहिले तक यो संसारमै हुँदैन थियो होला। पदयात्रामा पाएको उत्साहले सेना हौसिएको छ। यसले स्थानीय पर्यटनमा पनि सघाउने विश्वास स्थानीयको छ। पृथ्वीनारायण शाह र उनको एकीकरण अभियानप्रति धेरैका आफ्नै दृष्टिकोण छन्। कोही सहमत छन्, कोही असहमत, तर इतिहास फेर्न सकिन्न। पृथ्वीनारायण शाह त्यस्तै इतिहास हुन् र इतिहासलाई बिर्सन पनि सकिन्न। पवन पौडेल, सातमाने, ग्यालेक्सी फोके। शीतकालीन ओलम्पिक्स आगामी फेब्रुअरी 4 देखि चीनमा सुरु हुँदैछ।
बेजिङ, याङकङ र ज्याङकाओमा खेल सञ्चालन हुनेछ। फरक फरक सहरमा सञ्चालन हुने खेलमा चीनले यात्रुहरूलाई भने हालै अनावरण गरिएको बुलेट ट्रेन मार्फत सेवा दिने जनाएको छ। चीनले चालकविहीन नयाँ बुलेट ट्रेन सञ्चालनमा ल्याएको छ। फुक्सिङ नाम राखिएको ट्रेन मार्फत शीतकालीन ओलम्पिक्सको अवधिभर यात्रुहरूलाई सेवा दिइने भनिएको छ। यस बुलेट ट्रेनले 217 माइल प्रति घण्टाको गतिमा ओलम्पिक्स स्थलहरूमा यात्रु ओसार पसार गर्ने तयारी गरिएको छ। राजधानी बेजिङ, याङकिङ र झाङजियाकोउमा खेल सञ्चालन हुनेछ। यो ट्रेन 350 किलोमिटर प्रति घण्टाको गतिमा दौडन सक्षम छ। शीतकालीन ओलम्पिक्सलाई लक्षित गरी खेल सञ्चालन हुने सहरसहित 10 ठाउँमा बिसौनी निर्माण गरिएको छ। बुलेट ट्रेनमा यात्रा गर्दा खेल हुने एक सहरदेखि अर्को सहरसम्म छोटो समयमा नै पुग्न सकिनेछ। 4 वर्ष लगाएर निर्माण गरिएको 8 डिबी बुलेट ट्रेनमा 5G सिग्नल, 2718 सेन्सरहरू, टच स्क्रिन कन्ट्रोल प्यानल र वायरलेस चार्जिङ पोइन्ट पनि छन्। त्यस्तै पत्रकारहरूका लागि भनेर ट्रेनमा अत्याधुनिक उपकरण युक्त प्रसारण स्टुडियोको पनि व्यवस्था गरिएको छ। ट्रेनमा एकपटकमा 564 जना यात्रुले यात्रा गर्न सक्नेछन्। दोलखाको कालिन्चोक क्षेत्र साहसिक स्की खेलका लागि प्रख्यात छ। काठमाडौँबाट 150 किलोमिटर दूरीमा रहेको यस क्षेत्रमा हिउँ बाक्लिना साथ काठमाडौँ र आसपासका जिल्लाबाट स्की खेलाडी पुग्ने गर्दछन्। 3500 मिटर उचाइमा रहेको कालिन्चोकको कुरीमा अहिले स्की तालिम र खेल समेत भइरहेको छ। आउँ हामी पनि एकैछिन स्की खेलको मजा लियौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। सरकारी वकिलद्वारा ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल सिआइबीमै फिर्ता, अनुसन्धान नपुगेको ठहर। सिआइबी भन्छ सुझाव अनुसार अघि बढ्छौं। राष्ट्रिय परिचय पत्रका नाममा अनावश्यक शास्ति, एकै निकायमा एकसाथ हुने कामका लागि अनेक झन्झट, राहदानी बनाउनु अघि पुसको चिसोमा रातभर लाइन। कोरोना संक्रमण तीव्र, एकै दिन थपिए 1350 संक्रमित। देशभरका विद्यालय माघ 15 सम्म बन्द। नेपाल वायु सेवा निगमको भार थ्याग्नै नसकिने अर्थ मन्त्रालयको निष्कर्ष। सचिव मरासिनी भन्छन् वैकल्पिक मोडेलमा चलाउनुको विकल्प छैन। र प्रधानमन्त्री कप T20 क्रिकेटमा 3वटै विभागीय क्लब र बागमती प्रदेशको विजयी सुरुवात। सुदूरपश्चिममाथि नेपाल प्रहरीको 2 रनको रोमाञ्चक जित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.